आज हामी हिब्रूको किताब 6 अध्यायमा आइपुगेका छौँ। हामी 6 को 1 देखि 12 सम्म पढौँ र यसको शीर्षक पनि फेरि त्यस्तै छ। हुन त 5 अध्यायको 11 बाट यो खण्ड सुरु भएको हो। त्यसकारण यो एउटै खण्ड भए पनि हामी छोटकरीमा बीचमा काटेर यसलाई हेर्ने प्रयास गर्नेछौँ। आउनुहोस् एकबाट हामी पढौँ। यस कारण ख्रिस्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ। अब यो परिपक्वतातर्फ बढ्नको लागि माथिबाटै आह्वान गर्दै आएको छ र त्यसको लागि 5 अध्यायको 14 पद फेरि हामी हेर्नुपर्नेछ। खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। त परिपक्व मानिसको निरन्तर अभ्यासबाट उसको मानसिक शक्ति, यसलाई अर्को अङ्ग्रेजी शब्दमा भन्दा सेन्सस भनेको छ। तपाईँहरू मेरा मानसिक शक्ति भन्ने बित्तिकै हाम्रो बानी व्यवहारहरू र हेर्ने, सुन्ने, बोल्ने इत्यादि यी इन्द्रिय र ज्ञानेन्द्रियहरूलाई तालिम दिएको कारण हामी परिपक्व मानिस भएका छौँ र जसको कारण हामी असल र खराब छुट्याउन सक्ने व्यक्ति भएका छौँ। असल र खराबलाई छुट्याउन सक्नु नै परिपक्व मानिसको प्रमाण हो। त्यसै कारण उसले यस कारण ख्रिस्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ जाउँ, अर्थात् क्रिस्चियन जीवनका आधारभूत विषयहरूलाई मात्रै होइन, अब गहिरा कुराहरूलाई पनि हामी अध्ययन गरौँ, अगाडि बढौँ। विशेष गरी यी आधारभूत कुरा के रहेछन् त भन्दाखेरि मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासका कुराको जग फेरि नबसालौँ। यो नबसालौँ भन्दाखेरि फेरि त्यही कुरा मात्रै बसिराख्ने होइन, त्यसै कुरामा मात्र अल्मलिने होइन। 3 पद, यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्नेछौँ, किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन्। अब यो चाहिँ खतरनाक खण्डमा हामी प्रवेश गर्दैछौँ। जसले स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको स्वाद चाखेका छन्। यो एउटा ख्रिस्ट येशूमा विश्वास गरेर पवित्र आत्माको भरपुरीको अनुभव गरेर स्वर्गीय जीवनको स्वाद चाखेर 6 पद, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भयो भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुलमखुला उहाँको अपमान गर्दछन्। यो एउटा खतरनाक चेतावनी। हुन त 2 अध्यायमा पनि त्यो चेतावनी आएको छ, 4-5 अध्यायमा पनि त्यो चेतावनी दोहोरिँदै आएको छ कि हामी आज परमेश्वरको वचन सुन्दछौँ भने हृदय कठोर नपारौँ, र यदि हृदयलाई हामीले कठोर पारेनौँ, हृदयका आँखा कान खोल्यौँ र परमेश्वरको वचनलाई स्वीकार गर्यौँ भनेदेखि हामी विश्वास पतन हुनबाट बच्नेछौँ र प्रतिज्ञाको देशमा प्रवेश गर्नेछौँ, आराममा प्रवेश गर्नेछौँ। भएन भनेदेखि इजरायलीहरू जसरी उजाड स्थानमा आराममा प्रवेश नपाइकन पवित्र प्रतिज्ञाको देश, दूध र मह बन्ने देशमा नपुगिकनै तिनीहरू विनाश भएका थिए, त्यसै चेतावनीलाई 5 अध्यायको 11 बाट 6 को 1 बाट हामी हेर्दैछौँ कि यस किसिमले परमेश्वरले दिने जीवनमा प्रवेश एकचोटि गरिसकेको र त्यसपछि पनि फेरि विश्वासबाट पतन भएर यिनीहरूलाई पश्चाताप गर्न नै असम्भव छ। यो एउटा डरलाग्दो चेतावनी छ। यसकारण तपाईँहरू मैले ख्रिस्टलाई विश्वास गरेका छौँ, अहिले मण्डलीमा जान्छौँ, घरमा प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ भन्दैमा कानमा तेल हालेर बस्ने स्थिति छैन। यिनीहरू हेर्नुहोस्, परमेश्वरको उत्तम वरदानको आउने युगको शक्तिको स्वाद, पवित्र आत्माको सहभागी, स्वर्गीय जीवनको अनुभव गरेकाहरूले पनि यदि 6 पदमा विश्वास त्याग गरी तिनीहरू पतित भयो भने फर्केर आउन असम्भव छ। त्यसपछि त्यो जीवनको बयान अझ
8 पदमा यसरी गरिएको छ, जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति खनजोत गरिएको छ र तिनीहरूका निम्ति मनपर्ने अन्न बलि उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ। अब यो विश्वासबाट पतन नहुने जीवनको चित्रण यो एकदमै उर्वरा भूमिले गर्दैछ। खनजोत गरिएको छ, पानी पर्दाखेरि त्यहाँ मलजल सबै छ र यस्तो प्रकारको जीवन जहाँ चाहिँ फल फलेको छ, त्यहाँ अन्न बालीहरू उम्रेका छन् भने त्यसले परमेश्वरबाट आशिष पाउँछ। 8 पद, तर त्यसले काँडा र सिउनीहरू उमार्यो भने त्यो बेकममा हुन्छ र परमेश्वरको श्राप पर्न सक्छ, अन्त्यमा त्यो जलाइन्छ। यो दुईवटा भूमिको उदाहरणबाट पनि क्रिस्चियन जीवनमा आइपर्ने खतरालाई हिब्रूको लेखकले चेतावनीमूलक भाषामा प्रस्तुत गर्दैछ र भन्दैछ, हामी परिपक्व मानिस बनौँ। यो विश्वासी जीवनका आधारभूत जहिले पनि विश्वास गरेको 20औं वर्ष भइसक्दा पनि खालि ती आधारभूत कुराहरूमै अल्मलिएर नबसौँ, किनभनेदेखि हामी त्यही कुरामाथि उठ्न सकेनौँ र विश्वासमा परिपक्व हुन सकेनौँ। हाम्रो मानसिक शक्तिको अभ्यास हामीले गरेनौँ, हाम्रा इन्द्रिय र ज्ञानेन्द्रियहरूलाई ठिक किसिमले तालिम दिएनौँ, हाम्रो जीवनमा पवित्र आत्माको फल फल्नको लागि परमेश्वरको आवाजलाई स्वीकार गरेनौँ, पवित्र आत्माको कामलाई हामीले स्वीकार गरेनौँ र पापी अभिलाषाहरू, पापी विचारहरू, पापी सोचहरूकै पछि हामी लाग्यौँ भने कुनै दिन यस्तो अवस्था आउनेछ, त्यो जीवनमा फूल फुल्नुको सट्टामा काँडा र सिउनीहरू उम्रेछन्, फल फल्नुको सट्टामा त्यो बाँझो हुनेछ र त्यसपछि आकाशबाट आएको वर्षा पानी पनि त्यो जमिनले सोच्ने छैन, त्यो यस्तो कडा हुनेछ, पानी बगेर जानेछ र अन्तिममा त्यो जलाइनेछ। बडो डरलाग्दो नरकसम्मको चित्रण पनि यहाँनिर गरिएको छ। त मैले यो फेसबुकमा सुन्दै गर्नुहुने मित्रहरू को लागि एउटा शीर्षक राखेको छु। जुममा चाहिँ शीर्षक राख्न मिलेन, मैले थाहा भएन कि द डेन्जर्स अफ फलिङ अवे, विश्वासी जीवनबाट पतन हुने खतरा हिब्रूको लेखकले धेरैचोटि उल्लेख गरेको छ। र त्यसपछि क्रिस्चियन जीवन एक किसिमले बाँझो जीवन, रुखो जीवन, उजाड स्थान, दूध र मह बहने जस्तो देशमा प्रवेश गरेको जीवन नभएर उजाड स्थान जहाँ काँडा र सिउनीहरू छन्, जतिसुकै वर्षा आए पनि त्यो जमिनमा केही फाइदा छैन, त्यस्तो स्थिति नहोस् भन्ने उद्देश्यले उसले भन्छ, हामी त्यसकारण अब परिपक्वतातिर जाउँ। अनि यो परिपक्वता कस्तो परिपक्वतातिर भन्नुहुन्छ भने ठुल्ठुला ज्ञानका कुराहरूमा होइन। यो यो म 4 पदबाट, किनकि तिनीहरू जसले एकचोटि होइन 2 पदबाटै पढ्नुपर्ने हो क्या जस्तो छ। यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासको कुराको जग फेरि नबसालौँ, विभिन्न बप्तिस्मा सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसालौँ। यदि परमेश्वरले अनुमति दिनुभयो भने त्यसो गरौँला। भन्न खोजेको कुरो, ज्ञानमा मात्र हामी सीमित नहौँ। यी रहस्यका कुराहरू हुन्, यी साधारण कुरा होइनन्, तर अध्ययन मात्रै गर्ने, ज्ञान मात्रै हासिल गर्ने, त्यस्तो बारेमा परमेश्वरको बारेमा गजबले बयान गर्न सक्ने, बाइबलको बारेमा गजबले बयान गर्न सक्ने ज्ञान मात्र होइन कि त्यो ज्ञान परिपक्व भनेको नै त्यो ज्ञान चाहिँ जीवनमा लागू हुनु पर्यो। यदि मैले परमेश्वरको वचनको बारेमा ज्ञान पाएको छु भने त्यो ज्ञान अब अनुभव हुनु पर्यो। परिपक्व मानिसले परमेश्वरको वचनलाई आफ्नो जीवनमा लागू गरेर अनुभव गर्दछ। र त्यसैको लागि 5 अध्यायको 14 पद फेरि अत्यन्त महत्त्वपूर्ण, खदिलो भोजन त परिपक्व मानिसका निम्ति हो, अथवा यी रहस्यका कुराहरू, परमेश्वरको वचनका ज्ञानका कुराहरूलाई अब जीवनमा लागू गर्नको लागि ती परिपक्व मानिसको यिनीहरू मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएका हुन्छन्। त्यति भनिसकेपछि अब 9 पदमा हामी जाउँ। हामीले यस्ता कुरा भने तापनि तिमीहरूका विषयमा चाहिँ प्रिय हो, मुक्ति सम्बन्धीका अझ असल कुराको बारेमा हामी निश्चित छौँ।
परमेश्वर अन्यायी हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूका सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ। हामी चाहन्छौँ कि तिमीहरू प्रत्येकले आफ्नो सम्पूर्ण आशा प्राप्त गर्नका निम्ति अन्त्यसम्म त्यही तत्परता देखाउने छौ। सुरुमा यी विश्वासीहरूले गजब राम्रोसँग आफ्नो विश्वासलाई जाहेर गरेको छ। दुखी गरिबलाई सहायता गरेको छ। विश्वासीहरू के भन्छ जेलखानामा जाँदाखेरि पनि उनीहरूले गएर सहायता गरेको छ। सतावटमा परेकोलाई उठाएको छ। धेरै प्रकारको असल काम यिनीहरूले सुरुमा गरेको देखिन्छ। त यो निरन्तर गरि नै राख। परमेश्वरले बिर्सनु भएको छैन। हिजो अस्ति तिमीहरूको जुन विश्वासमा दरिलोपना थियो त्यो प्रभुले बिर्सनु भएको छ। त्यसकारण हामीले माथि यस्ता डरलाग्दो चेतावनी दिए पनि फेरि नम्रतापूर्वक उसले भन्छ मलाई विश्वास छ तपाईहरू अवश्य पनि आफ्नो विश्वासमा यो उर्वरा भूमि जस्तै हुनुहुन्छ। तपाईँले आफ्नो हृदय कठोर पार्नु भएको छैन। हृदयका कान आँखा बन्द गर्नु भएको छैन र पवित्र आत्माको आवाजलाई परमेश्वरको वचनलाई काम गर्न दिनु भएको छ र त्यसलाई चाहिँ अन्तसम्म निरन्तर गरि नै राख। त्यो तत्परता देखाइरहनेछौ। 12 पद, यस उद्देश्यले कि तिमीहरू सुस्त हुने छैनौ। अब विचार गर्दै जानुहोस्, विश्वासी जीवनमा किन यो पतन हुने खतरा आउँछ भन्नुहुन्छ भने चाहिँ हिजो पनि मैले भनेको थिएँ, जब हामी निराशामा जान्छौँ अथवा पापलाई आफ्नो जीवनमा काम गर्न दिन्छौँ, धेरै पास्टर र असल विश्वासीहरूले आत्महत्या गर्छन्। किनभने उनीहरूले कता कता आफ्ना इन्द्रियहरूलाई तालिम दिन सकेनन्। पापलाई त्यहाँ काम गर्ने ठाउँ दिए र एकातिर परमेश्वरमा जीवन बिताउन पनि चाहन्छन्, अर्कोतिर त्यो पापको भारीले थिचिएको दोषी आत्माले थिचेको हुन्छ र उनीहरू सुस्त हुँदै जान्छन्। उसले भन्छ तिमीहरू सुस्त हुने छैनौ, तर तिनीहरूका अनुकरण गर्नेछौ जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुन्छन्। विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुन्छन्। यहाँनिर हामीले अब मनन गर्दै जाँदाखेरि जीवनलाई जमिनसँग दाँजिएको छ। एउटाले पानी पर्दाखेरि पनि स्वीकार गर्छ, मलजल पनि स्वीकार गर्छ र त्यो जमिनले फसल दिन्छ, फल फलाउँछ र त्यो परमेश्वरबाट आशीषित जीवनमा प्रवेश गर्दछ। त्यो चाहिँ परिपक्व मानिसको चित्रण हो। हामी परिपक्वतातिर जाउँ भन्ने बित्तिकै ज्ञान हासिल गर्ने मात्र होइन, तर प्राप्त गरेको ज्ञानलाई जीवनमा लागू गर्नु। अनि यो जीवनमा लागू गर्नको लागि तपाईँ र मेरो मानसिक अभ्यासद्वारा हामी असल र खराबलाई छुट्याउन सक्ने र त्यसपछि खराबलाई त्यागेर असललाई जीवनमा लागू गर्न सक्ने परिपक्व मानिस बन्नको लागि यो तपाईँ र मेरो हृदयको अवस्था कस्तो छ त्यसले धेरै ठुलो महत्त्व राख्दछ। मानिलिउँ हामी हिजो अस्ति भर्खरै प्रभुमा आएका छौँ, धेरै कुराहरू सिकेका हुँदैनौँ, उत्साहपूर्ण तरिकाले हामी जाँदैछौँ। 2 वर्ष 5 वर्ष 10 वर्ष विश्वासी जीवन बिताउँदै जाँदाखेरि हामी झन् त्यो उर्वरा भूमि, फल फलेको भूमि, फुलहरू फुलेको भूमि हुनुको सट्टामा कहिलेकाहीँ त्यो फुलहरू पनि सुकेको र जमिन पनि बाँझो जस्तै देखिनुको कारण कता कता हामीले हाम्रो मानसिक र भावनात्मक जीवनलाई ध्यान दिएनौँ। त्यसप्रति हामी सुस्त भइदियौँ र त्यो सुस्तताले त्यसपछि जीवनका हर क्षेत्रमा असर गर्न पुग्छ। धेरै वर्ष पहिला, धेरै भन्नाले झन्डै 150 वर्ष अगाडि नै भनौँ, 100 वर्ष अगाडि हुन सक्छ, जेम्स एलन भन्ने एकजना दार्शनिक नै हुन्। उनले एउटा किताब लेखेको थियो, छोटो किताब, आउट अफ द हार्ट भनेर, हृदयबाट निस्कने कुराहरू। अनि त्यसमा उहाँले भन्नुहुन्छ कि तपाईँ म बाहिर जस्ता छौँ त्यो भित्रको प्रतिबिम्ब हो। बाहिर हेर्दाखेरि तपाईँ र मेरो जीवनमा जुन प्रकारको मिठास छ, यदि सुन्दरता छ, फल फलेको छ, फुल फुलेका छन् भने त्यो भित्रको प्रतिबिम्ब हो। तर बाहिर बाँझो छ, रुखो छ,
भने सम्बन्धमा पनि त्यस्तै प्रकारका समस्याहरू छन्। आर्थिक क्षेत्रमा पनि कहिल्यै हामीले उन्नति गर्न सकेका छैनौँ। शरीरमा कहिल्यै सन्चो हुँदैन। अस्पताल जाँदा डाक्टरले सब ठिक छ भन्छ। हातको मेहनतमा कहिले पनि आशिष आएको पनि हामी अनुभव गर्दैनौँ। यस्तो प्रकारको बाँझोपना छ भने वास्तवमा त्यो बाँझोपना पहिला भित्र छ। कता कता हाम्रो भित्री जीवनमा त्यो बाँझोपना आएको कारण बाहिरी जीवन त्यसको रिफ्लेक्सन हो। हिब्रू के भन्छ हितोपदेश 4:23 पनि त्यसै कारण भन्छ, तिम्रो हृदयलाई आफ्नो सारा शक्तिले ध्यान दे, सुरक्षित राख, किनभने त्यो जीवनको मुहान हो, मूल हो। हामी जे भित्र छौँ, हाम्रो हृदयको अवस्था जस्तो छ त्यस्तै बाहिर निस्कनेछ। र विश्वासबाट पतन हुने र नहुने कुरा पनि हाम्रो भित्रको जीवन कस्तो छ, हाम्रो सोचाइ कस्तो छ, हाम्रो भावना कस्ता छन्, त्यसले बढी महत्त्व राख्दछ। र मण्डलीमा जाँदाखेरि हामी शुद्ध हृदय लिएर, स्वच्छ विचार लिएर जाँदैछौँ भने त्यो मण्डलीमा बोलिएको वचन, गाइएका भजनहरू, उठाइएका भेटी, गरिएका प्रार्थना, भेट भएका विश्वासीहरूसँगको सम्बन्ध, यो सबैले हामीलाई झन्झन त्यो स्वर्गीय वर्षा, पानी, झरी आउँदै गरेको जमिन। तर मण्डलीमा जाँदाखेरि एक किसिमको भारी महसुस छ, भित्रभित्रै तिरस्कार छ, बुढाबुढीको सम्बन्ध त्यस्तै छ, छोराछोरी आमा बीचको सम्बन्ध त्यस्तै छ, कता कता मानिसहरूसँगको सम्बन्धमा खटपट छ भने सबभन्दा पहिला भित्र समस्या छ। अनि मण्डलीमा जाँदाखेरि बोलेको वचन पनि कानमा जाँदैन, गरिएका भजन स्तुति प्रशंसामा पनि भाग लिँदाखेरि एक किसिमको त्यो जुन प्रकारको संलग्नता हुनुपर्ने थियो त्यो पनि हुँदैन। र हामीमा आत्मिक सुस्तता पैदा हुन थाल्छ। त्यस किसिमले हामीले हाम्रो मगजलाई तालिम दिन नै पर्ने हुन्छ। मित्रहरू, विश्वासी भाइ बहिनी, दाजुभाइहरू सबैले, हामी नयाँ विश्वासी हौँ अथवा पुरानो विश्वासी हौँ, आत्मिक जीवनमा उन्नति आउने हो भनेदेखि हाम्रो मानसिक अनुशासन, भावनात्मक अनुशासन, त्यसलाई तालिम नदिकन हामी परिपक्वतातिर जान सक्दैनौँ। 5:14 मानसिक विचारहरूको निरन्तर अभ्यासद्वारा तालिम पाएको हुनाले असल र खराब छुट्याउन सक्ने भएका छौँ। र हामी पनि 6 अध्यायमा भन्छ, अब त्यस्तै प्रकारको परिपक्वतातिर जाउँ, यो साधारण सानातिना कुरामा अल्झेर नबसौँ। अनि यो मानसिक तालिम दिनको लागि अथवा आत्मिक तालिम दिनको लागि जेम्स एलनले नै दिएको एउटा बुदाहरू मेरो मगजमा अहिलेसम्म आइरहेछ। तपाईँ र म यदि मानसिक र आत्मिक रूपले तालिम प्राप्त व्यक्ति बन्न चाहन्छौँ भने, अथवा हामीमा त्यो शुद्धता, सोचाइमा शुद्धता, भावनामा शुद्धता, मगजको शुद्धता, हृदयको शुद्धता हामी आएको देख्न चाहन्छौँ भने पहिला उनले भन्छन् शरीरमा शुद्धता आउनुपर्छ। अब हुन त जे सोच्यो त्यस्तै बन्न जान्छ, तर त्यो बनिसकेपछि फेरि मगजमा हामीले असर पार्ने भने पहिलो कुरो अनुशासित शरीर। अनि त्यो मानसिक स्वास्थ्य ठिक पार्नको लागि अनुशासनमा जान शरीरलाई कसरी स्वास्थ्य बनाउने भन्दाखेरि उहाँले 2टा कुरा देखाउने, एउटा अल्छेपना र दोस्रो हो खन्चुवापना। यदि मेरो मानसिक अवस्था ठिक छैन भने त्यसको प्रत्यक्ष प्रमाण शरीरमा परेको हुन्छ। त्यो चाहिँ अल्छेपना एउटा हुन्छ, सुस्तता, कुनै पनि काम गर्दाखेरि जाँगरै नचल्नु, बिहान उठ्नै मन नलाग्नु। र कसैले हामीलाई जागिर दिएको छ, जिम्मा दिएको छ भने त्यो राजाको काम कहिले जाला घाम भन्ने मानसिकताले गर्नु, लस्याङ फस्याङ गरेर कसरी हुन्छ समय काट्ने मात्रै, त्यो कामलाई उत्तम तरिकाले गर्नुको सट्टामा, आफ्नो जिम्मेवारी पूर्ण रूपले गर्नुको सट्टामा जसरी हुन्छ काम चलाऊ। त मानसिक स्थिति ठिक छैन, आत्मिक स्थिति ठिक छैन, भावनात्मक स्थिति ठिक छैन भने त्यसको प्रमाण चाहिँ हाम्रो अल्छेपनामा देखिन्छ। अब यो अल्छेपना आत्मिक गरिबीको पनि सुरुवात हो, भौतिक गरिबीको पनि सुरुवात हो भनेर हामी हितोपदेशमा हेर्दै आएका छौँ। बाइबलले धेरै ठाउँमा अल्छे व्यक्ति दरिद्र बन्छ, अल्छीपनाले दरिद्रता ल्याउँछ, भौतिक दरिद्रता, आत्मिक दरिद्रता पनि। त
त अहिले तपाईहरु म यसरी बिहानै उठेर उतापट्टि पश्चिमा देशमा अमेरिकातिर दिनभरिको काम थकाइ लागेको छ, सुत्ने मन लागे तापनि तपाईहरु संगतिमा बस्नु भएको छ। यो अल्छेले गर्न मान्दैन। अल्छे त बिहान उठ्नै मन पराउँदैन। त यदि हामी मानसिक स्थिति र आत्मिक स्थिति हाम्रो अन्तस्करणबाटै एउटा आशिषित व्यक्ति बन्ने हो, परिपक्व मानिस बन्ने हो आत्मिक रूपले, र विश्वासबाट पतन हुने खतराबाट बस्ने हो भने शरीरमा मेहनत गर्ने, परिश्रम गर्ने, अल्छीपनाबाट हामी मुक्ति पाउनु पर्छ। दोस्रो कुरो खञ्चुवापन उहाँले भन्नुहुन्छ। यो पनि अर्को एउटा प्रमाण हो हाम्रो मानसिक, आत्मिक, भावनात्मक स्वास्थ्यमा कमजोर छ भने मान्छे बढी खान्छ। हुन त अब दुःख लाग्दो कुरो हाम्रो यो कतिपय गरिब देशमा त मान्छेहरू खान नै पाउँदैनन्, तापनि खान पाएपछि खाएको खाए, त्यसपछि अथवा त्यो अनियन्त्रित एपिटाइट पाएपछि खाएको खाए। जब यस्तो खञ्चुवापन त्यो व्यक्तिको जीवनमा आउँछ, त्यसपछि कुनै पनि खराब आदत लतमा पसेपछि यिनीहरू पूर्ण रूपले पतन हुन्छन्। र तपाईहरु मैले ठिकसँग खानु पनि यो अनुशासित जीवनको एउटा क्षेत्र रहेछ। मलाई अहिलेसम्म सम्झना आउँछ, मेरो हजुरमाले सानो हुँदाखेरि नै खाना खाने बेलामा जहिले ल टन्न गरी खानु हुँदैन, अलिकति बाँकी राख्नुपर्छ। तिमीले टन्न गरी खायौ भनेदेखि तिम्रो भुँडी चाहिँ छालाको हो, यो तन्किँदै तन्किँदै ठुलो हुन्छ र तिम्रो भुँडी ठुलो भएपछि तिम्रो दिमाग पनि काम गर्दैन भनेर भनेको त्यो बच्चाहरूलाई अहिलेसम्म याद छ। र हिजो आज जब मान्छे अल्छे हुन्छ र मेहनत गर्न जान्दैन अथवा आउँदैन, त्यसपछि उसँग भएको कुरोहरू खाएर सिधाइदिन्छ। र यो खञ्चुवापन केवल खानेकुरामा मात्र अरू कुनै पनि कुलतमा फसेपछि त्यो उम्कन सक्दैन। र त्यसकारण मानसिक स्वास्थ्य ठिक छ भने हाम्रो शरीरमा स्फूर्ति आउँछ, हामी अल्छे हुँदैनौँ। र यदि अल्छे छौँ भने अब चाहिँ यदि हामी मानसिक स्थिति पनि परिवर्तन गर्न चाहन्छौँ भने मेहनती हुनु पर्यो, अल्छीपनाबाट मुक्ति पाउनु पर्यो। बिहान उठ्ने, अब हिजो अस्तिसम्म हामी 9 बजे उठ्थ्यौँ भने कमसेकम 8 बजे सुरु गर्नु पर्यो, त्यसपछि 7 बजे, 6 बजे, कमसेकम 6 बजे उठ्न सक्नुभयो भने तपाईले जीवनमा धेरै ठुलो उन्नति गर्न सक्नुहुन्छ। एउटा यो कनेडियन विद्वानले एउटा किताब लेखेको छ, 5 AM क्लब, रविन शर्मा उनको नाम हो। 5 AM क्लब, उनले त्यसमा गजब राम्रोसँग व्याख्या गरेको छ कि यदि जीवनमा तपाईँ म केही कुरो गर्न चाहन्छौ भने बिहान 5 बजे यदि तपाईँ उठेर आफ्नो जीवनलाई अगाडि लैजानुहुन्छ भने हरेक क्षेत्रमा तपाईले विकास भएको पाउनुहुनेछ। तर 9 बजे 10 बजेसम्म कोही व्यक्ति सुत्छ भने उसले धेरै आशा नगरे पनि हुन्छ। र खञ्चुवापन त्यसपछि अर्को कुरो। तेस्रो कुरो चाहिँ अनुशासित जिब्रो। यदि जीवनमा हामी उन्नति गर्न चाहन्छौँ भने हाम्रो भाषा कस्तो छ, बोली कस्तो छ। यो एउटा गैर ख्रिस्टियन विद्वानले जीवनमा मानिसहरू किन विफल हुन्छन्, किन सफल हुन्छन् भन्ने कुरा अध्ययन गरेर लेखेको आजभन्दा 100 वर्ष अगाडिको किताबले भन्दैछ, यदि तपाईँ र म जीवनमा सफलतातिर, परिपक्वतिर, उन्नतितिर जान चाहन्छौँ भने अल्छीपनाबाट मुक्ति पाउनु पर्यो, खञ्चुवापनबाट मुक्ति पाउनु पर्यो। र त्यसपछि त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा तपाईको भाषा, तपाईको बोली, के सुन्दै हुनुहुन्छ र के बोल्दै हुनुहुन्छ। अनरेगुलेटेड टङ, अनियन्त्रित जिब्रो चाहिँ खतरनाक चिज हो भनेर बाइबलले याकुबको किताबमा त भनेकै छ। त्यसैलाई लिएर जब मान्छेले आफ्नो जिब्रोलाई नियन्त्रण गर्दैन, मन लाग्यो जे मन लाग्यो त्यही बोलिदिन्छ, रिस उठ्ने बित्तिकै छोराछोरीलाई गाली त्यही भाषामा गरिदिने, श्रीमान श्रीमतीमा त्यस्तै भाषा बोल्ने, चर्चका विश्वासीसँग रिस उठ्यो भनेदेखि प्याच्च बोलिहाल्ने, त्यसले जीवनमा कहिले पनि अगाडि जान दिँदैन। र जीवन र मृत्युको शक्ति जिब्रोमा नै छ भनेर पनि हितोपदेश 18 को 20-21 हामी पढ्छौँ। त यदि आत्मिक क्षेत्रमा हामीले परिपक्वता हासिल गर्ने हो भने शरीरलाई नियन्त्रणका साथसाथै जिब्रोलाई पनि नियन्त्रण गर्नु पर्यो। अहिले हिजो आज एकदमै नाम के भन्छ चलेको नेपाली गीत, तीजको गीत रहेछ, विष्णु माझीले गाएको चरी जेलैमा, अनि मैले पनि त्यो सुने।
प्रायःजसो यो प्रख्यात भएका गीतहरू मलाई सुन्न मन लाग्छ। अनि सुन्दै जाँदाखेरि त्यो गीतमा एक किसिमको दुःख छ नारीहरूको। धेरैले मन पराउनुको पछाडिपट्टि जीवन जेलमा छ धेरैको। त्यो गीतलाई त्यसरी मन पराउनुको पछाडिपट्टि हरेकसँग त्यो अनुभव छ। 2 हप्तामै करोडौं व्यक्तिले सुन्नु भनेको मतलब धेरैको जीवन कैदमा छ, झ्यालखानामा छ। अनि यस्ता गीतहरू सुन्दै गएपछि त्यो झन्झन त्यो झ्यालखानामै बसेकै जीवन ठिक छ जस्तो लाग्ने। त भन्न खोजेको कुरो तपाईहरु म के सुन्दैछौं त्यसको असर। अनि ती गीत सुन्दाखेरि मुडै एकदमै कस्तो दुखी हुने। र पछि हिजो आज सुन्दैछौं विष्णुमाझी बहिनी आफै पनि जीवनमा निकै दुखी जीवन बिताएको जस्तो देखिने सम्भावना र नभन्दै हुन पनि उनको परिवारमा यसो हेर्दाखेरि। कारण यी गायकहरू र यी नायकहरू जो वियोगान्त गीत गाउँछन्, वियोगान्त फिल्ममा खेल्छन्, यो गीतसँग उनीहरू अत्यन्तै परिचित हुनुपर्छ। र विष्णुमाझीका गीत प्रख्यात हुनुको कारण उनी साँच्चै त्यसमा आफ्नो पुरा भावना व्यक्त गरेर गाउँछन्। र कुनै त्यस्ता वियोगान्त नाटकहरूमा नाटक गर्ने कलाकारहरू छन् भने उनीहरूले त्यसमा भिज्नु पर्छ। के हुन्छ त भन्दाखेरि त्यस्तै भाषा बोल्नु पर्छ, नभन्दै त्यसले उनीहरूको जीवनमा नै काम गरेको हुन्छ। त तपाईहरु मेरो भाषा विश्वासी जीवनमा हामी परिपक्व हुने हो भनेदेखि शरीरलाई अनुशासित बनाउनुका साथसाथै जिब्रोलाई पनि अनुशासित राख्यौं र जीवनका वचन मात्रै बोल्यौं, सकारात्मक वचन मात्रै बोल्यौं। अरूको बारेमा बोल्दाखेरि पनि अरूलाई खसाल्नको लागि, अरूको कुरा काट्नको लागि, अरूको बेइज्जत गर्नको लागि नभएर जीवनमा उत्साह, उमंग, शान्तिका वचन हामी बोल्छौं भने त्यसले हाम्रो जीवनमा पनि काम गर्दछ। र त्यसको फलस्वरूप त्यसपछि हाम्रो मगजले असल र खराबलाई सजिलै छुट्याउन सक्छ। जब म मेरो शरीरलाई अनुशासित बनाउँछु र मेरो जिब्रोलाई म अनुशासित बनाउँछु भने यसले मलाई अब सही र असल छुट्याउन मद्दत गर्दछ। मलाई थाहा हुन्छ म कहिलेकाहीँ कसैको बारेमा कुरा गर्ने बित्तिकै ओहो म फलाना व्यक्तिको नकारात्मक कुरा गर्दैछु, यो राम्रो होइन सोच्ने बित्तिकै अनि म मेरो जिब्रो परिवर्तन गर्छु। कुनै व्यक्ति नराम्रै थियो र कसैले आएर मलाई उसको बारेमा सोध्यो भने पनि अब बरु भन्नु अथवा त्यो व्यक्ति एकदमै नराम्रै थियो, उसको बारेमा केही राम्रो भन्ने थिएन भने पनि बोल्नुको सट्टामा चुप लागेर बस्न सक्छु भने मैले मेरो जिब्रोलाई तालिम दिँदैछु। र केही बोल्नै परेको खण्डमा त्यो व्यक्तिलाई चोट नबोग्ने किसिमले म बोल्छु भने मैले मेरो जीवनको लागि ढोका खोल्दैछु, जीवनका वचनको लागि ढोका खोल्दैछु। त्यस किसिमले मित्रहरू यो हिब्रूको लेखकले जुन प्रकारले चेतावनी हामीलाई दिएको छ त्यो एक अचानक आउँदैन। त्यो सुस्तपना, त्यो अल्छीपना, त्यो विनाशकारी जिब्रो एकै पटक सट्टै आउँदैन। त्यो बानी बिस्तारै बिस्तारै हामी त्यसमा बढ्दै जान्छौं र कहिलेकाहीँ थाहै नपाई टाढा पुगिसकेका पनि हुन सक्छौं। सानातिना पापलाई हामीले जीवनमा ठाउँ दियौं भने त्यसले पछि गएर ठूलो ठाउँ ओगट्छ र हाम्रो मगजलाई, हाम्रो भावनालाई यसले बडो नराम्रो किसिमले बाँझो बनाइदिन्छ र परमेश्वरबाट आशिष पाउनुको सट्टामा हामी श्रापित व्यक्ति बन्न सक्ने सम्भावना छ। यति भन्दै आजको यो डिभोसनको समयलाई म यही राख्न चाहन्छु। तपाईहरु मेरो जीवनमा अल्छीपनालाई मारौं, त्यसपछि खन्चुवापन अथवा अनियन्त्रित प्रकारका भोग प्यासको पछि लागेका छौं भने त्यसलाई पनि मारौं र हाम्रो जिब्रोलाई हामीले नियन्त्रण गर्यौं र सकारात्मक भाषा बोल्यौं, परमेश्वरको वचन अनुसार नै बोल्यौं र आफ्नै बारेमा पनि बोल्दाखेरि त्यस्तै किसिमले सही जिब्रोको प्रयोग गर्यौं भने हाम्रो दिमागले तालिम पाउँदैछ। सुरुका दिनमा हामीलाई थाहा थिएन, बानी बसिसक्यो, तर त्यो बानीलाई काट्नको लागि अब सचेत भएर तालिम दिनु परेको छ र त्यस किसिमले वचनमा दिनदिनै हामी तालिम दिँदै जान्छौं भनेदेखि हामी त्यो जमिन हुनेछौं जुन जमिनले स्वर्गबाट अथवा आकाशबाट आएको वर्षालाई स्वीकार गर्छ, मलजल स्वीकार गर्दछ र त्यहाँ फल पनि फल्छ, फूल पनि फुल्छन् र मानिसहरू त्यो जमिनमा, त्यो बगैँचामा आउँदाखेरि
खुसी हुन्छन्, आशिषित हुन्छन् र परमेश्वरले पनि त्यसलाई आशिष दिनुहुन्छ। होइन भनेदेखि त्यो बाँझो जमिन जहाँ काँडा र सिउँडी मात्रै छन् र परमेश्वरले नै त्यसलाई श्राप दिएर त्यो जलाइने सम्भावना पनि देखिन्छ। यति भन्दै यो परिपक्व जीवनको यात्रा हामी निरन्तर अगाडि लैजाउँ। र मेरो आज यो फोनबाट सञ्चालन गर्ने भएको कारण धेरै कुराहरू थाहा छैन के कस्तो छ, माफ गर्नुहोला। आज साँझसम्म केही गरी इन्टरनेट आएको खण्डमा हामी घरबाटै मजाले कम्प्युटरमै बसेर गफ गर्न सक्नेछौँ। र भएन भने फेरि भोलि यसरी नै भेटौँला। हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस् र तपाईँहरूको कतिका विभिन्न प्रार्थनाका विषय होलान्। मैले यो नियन्त्रण गर्न आउँदैन फोनमा, एउटा देख्दैन पनि सबैको नाम पनि। म अन्तिम प्रार्थना गरेर आज यहाँको सामनेबाट बिदा हुन्छु। आउनु